Hello, good morning, everyone. Good morning, sir. We have today Vijay, Devka, Diksha, Kokila, Savina, Saruja, Shreya, Srijana. So water molecule को गरौँ ल रिभिजन पनि हुन्छ सो सेन्ट्रल एटम को पहिला गर्नु पर्यो सो सेन्ट्रल एटम यहाँ को छ भन्दाखेरि अक्सिजन छ है सो अक्सिजन सो इलेक्ट्रोनिक अक्सिजन को एटमिक नम्बर हो हाम्रो 8 है सो इलेक्ट्रोनिक कन्फिगरेसन गरे भने 1s2 2s2 2p4 हुन्छ सो आउटर मोस्टमा को छ 2s र 2p छ है यता हाइड्रोजनको त हामीलाई याद भएको हाइड्रोजन इज 1 हो so it is 1s1 मतलब एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन मात्रै छ है सो दैट मीन्स याद गर्नु पर्यो दुईटा हाइड्रोजन छ वाटर मोलिक्युलमा दुईटा हाइड्रोजन छ भनेपछि दुईटा के हुन्छ दुईटा इलेक्ट्रोन लिएर आउँछ सिंगल दुईटा इलेक्ट्रोन लिएर आउँछ ओके सो दुईटा इलेक्ट्रोन लिएर आउँछ अब गर्नु पर्यो ल सो ग्राउन्ड स्टेट valence cell electronic configuration of oxygen गर्यो भने चाहिँ भ्यालेन्स सेल मात्रै हो नि त है सो भ्यालेन्स सेल अक्सिजन को गर्दाखेरि यहाँनिर हुन्छ हाम्रो 2s मा दुईटा इलेक्ट्रोन छ है त्यहाँबाट 2p मा कतिवटा छ 4 वटा इलेक्ट्रोन छ 4 वटा मीन्स 1 2 3 4 यसरी बस्यो नि त है अब हिसाब लाउँदाखेरि हाइड्रोजन को के हुन्छ एउटा इलेक्ट्रोन लिएर आउँछ हाइड्रोजन के हुन्छ एउटा इलेक्ट्रोन लिएर आउँछ त्यो एउटा इलेक्ट्रोन हैन सो दुईटा इलेक्ट्रोन छ दुईटा हाइड्रोजन छ हाम्रोमा सो दुईटा हाइड्रोजनले एक एकवटा इलेक्ट्रोन ल्याउँछ त्यसले गर्दा के चेन्जेस गर्नु परेन ओके सो के चेन्जेस गर्नु परेन सो एक्साइटेड स्टेट पनि सेम हुन्छ ल एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन पनि सेम हुन्छ यसमा के चेन्जेस गर्नु पर्दैन किन भन्दाखेरि हामीलाई दुईटा अनपेयर चाहिएको हो नि त दुईटा अनपेयर यहाँ दुईटा अनपेयर छ ओके सो अब आयो हाइब्रिडाइज स्टेट अफ अक्सिजन सो हाइब्रिडाइज स्टेट अफ अक्सिजनमा के हुन्छ भन्दाखेरि को हाइब्रिडाइज हुन्छ भन्दा यो डल्लै आउँछ ल सो डल्लै आएर के आयो s को एउटा आयो p को तीनटा आयो सो गर्दाखेरि sp3 हाइब्रिडाइजेसन भयो okay so what we have is the sp3 hybridization ल सो sp3 हाइब्रिडाइजेसन अब हाइब्रिडमा के भनेको छ भन्दाखेरि दे अल ह्याभ द सेम एनर्जी सो सेम एनर्जी भनेपछि दे विल स्टे टुगेदर सो यसमा दुईटा छ है यसमा पनि दुईटा छ यसमा सिंगल छ ल यो चाहिँ भयो हाइब्रिडाइज स्टेटको काटिदिउँ अब आयो बोन्डिङ स्टेटमा चाहिँ डल्लै फर्मुला लेख्नुपर्छ ल सो बोन्डिङ स्टेट गर्दाखेरि चाहिँ यो गर्यो है यसो गर्यो यो अलरेडी एक्जिस्टिङ तिम्रो इलेक्ट्रोन्सहरु हो अब हाइड्रोजनले इलेक्ट्रोन दियो नि त है सो हाइड्रोजनलाई तिमी जे गर्दा पनि हुन्छ अर्को कलर पेन चलाउँदा पनि हुन्छ नभए यसरी स्टार गर्दा पनि हुन्छ सो यो स्टार भनेको चाहिँ के हो भन्दाखेरि दिज आर इलेक्ट्रोन्स फ्रम हाइड्रोजन एटम्स ओके सो दिज आर द हाइड्रोजन एटम्स अब हाइब्रिड अर्बिटलमा इफ यु कम्पेयर है हाइब्रिड अर्बिटलमा यसमा के भयो त भन्दाखेरि कतिवटा अर्बिटल छ हाम्रोमा चारटा हाइब्रिड अर्बिटल छ हैन s को एउटा p को तीनटा एटमिक अर्बिटल मिक्स भएर सो जतिवटा एटमिक अर्बिटल मिक्स हुन्छ त्यतिवटा नै हाइब्रिड अर्बिटल जेनेरेट हुन्छ सो चारटा एटमिक अर्बिटल मिक्स भयो त चारटा हाइब्रिड अर्बिटल जेनेरेट हुन्छ फाइन सो गर्दाखेरि हाम्रोमा चारटा सो चारटा बोन्ड पेयर छ भने भेस्पो थ्योरीले कुन चाहिँ स्ट्रक्चर भन्छ टेट्राहेड्रल ओके सो टेट्राहेड्रल बनाउनु पर्यो सो बीचमा ओ भयो सो यु हैव टु मेक द टेट्राहेड्रल ओके सो टेट्राहेड्रल इज समथिङ लाइक दिस ल बीचमा ओ हो ल अक्सिजन टेट्राहेड्रल अब यो अर्बिटलको नाम के हो भन्दा अर्बिटलको नाम हो sp3 हाइब्रिड अर्बिटल यो पनि sp3 हाइब्रिड अर्बिटल हो र त्यसमा चाहिँ को आउँछ त भन्दा अक्सिजनको एटमिक अर्बिटल आउँछ सरी हाइड्रोजनको भनिहाल्यो इट इज 1s1 हैन 1s1 भनेपछि एउटा इलेक्ट्रोन छ s अर्बिटल आयो s अर्बिटल स्फेरिकल शेपको हुन्छ सो s अर्बिटल सो यहाँ आयो एउटा हाइड्रोजन मैले यहाँ राखिदिए एउटा हाइड्रोजन मैले यहाँनिर राखिदिए है सो यो सिग्मा बोन्ड भयो यो सिग्मा बोन्ड भयो त रिमेनिङ दुईटा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ इलेक्ट्रोन पेयर ल इलेक्ट्रोन पेयर
अब प्रिभियस स्लाइडमा हेरौँ, यहाँनिर छ नि यो दुईटा चाहिँ इलेक्ट्रोन पेयर हो नि त, बुझ्यो? यो तलपट्टि अलरेडी अक्सिजनको छ, यो दुईटा इलेक्ट्रोन पेयर भयो र यो दुईटा चाहिँ स्टार भएको चाहिँ बोन्डिङ पेयर हो नि त, हाइड्रोजनसँग बोन्ड भएको हो, त्यसलाई रिप्रेजेन्ट गर्दा यो हुन्छ, बुझ्यो? सो अरेन्जमेन्ट, सो अरेन्जमेन्ट इक्वल्स टु टेट्राहेड्रल। सो अरेन्जमेन्ट चाहिँ हाम्रो टेट्राहेड्रल भन्छ ल, सर्ट फर्ममा टीएच लेख्छ, टेट्राहेड्रल हुन्छ। तर सेपै सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, सेप सोध्यो भने चाहिँ बेन्ट हुन्छ ल, बेन्ट। किन भन्दा सेपमा चाहिँ हामीले यस्तो मात्रै छ नि त सेप, ओके? यहाँनिर हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ अक्सिजन छ नि त, होइन? सो बेन्ट भन्छ यसलाई चाहिँ, जसमा सेपमा चाहिँ हामीले लोन पेयर कन्सिडर गर्दैन, सो त्यसले गर्दाखेरि बेन्ट सेप आउँछ ल। तर अरेन्जमेन्ट सोध्यो भने चाहिँ टेट्राहेड्रलै हुन्छ। फाइन, ओके। नाउ मुभिङ टु द नेक्स्ट वान, sp3 डिहाइब्रिडाइजेसन, ओके? sp3 डिहाइब्रिडाइजेसन छ, जो चाहिँ देखाउँछ PCl5 ले देखाउँछ, PCl5 है। सो Cl को त अस्ति गरेकै छ, क्लोरिन भनेपछि इट्स 17 छ है, 1s2 2s2 2p6 3s2 3p5 राइट। सो p5, सो यो हेऱ्यो भने यो लास्टको मात्रै हेऱ्यो भने एसमा 3s2 छ है, दुईटा इलेक्ट्रोन छ, र 3p मा 5 वटा इलेक्ट्रोन छ, 5 मिन्स 1 2 3 4 5, सो इट्स 3p5। सो 5 मा यो लास्टको सिंगल इलेक्ट्रोन छ नि, द्याट मिन्स क्लोरिनले सिंगल इलेक्ट्रोन लिएर आउँछ, तर याद गर्नु एस अर्बिटल होइन, पी अर्बिटलको लिएर आउँछ है, पी अर्बिटलको एटमिक अर्बिटल ओभरल्यापको लागि लिएर आउँछ। अब सेन्ट्रल एटम यहाँ फोस्फरस हो, बीचको एटम, सो फोस्फरसको हामी हाइब्रिडाइजेसन गर्नु पर्यो। सो फस्फरस है, सो फस्फरस एटमिक नम्बर 15, सो 15 भनेपछि इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1s2 2s2 2p6 3s2 3p3 ल, 3p3, सो गर्दाखेरि 3s2 3p3 भयो, ओके? So phosphorus, so अब ground state valence cell electronic configuration of phosphorus है, ground state valence cell electronic configuration of phosphorus equals to गरे भने चाहिँ यो भयो हाम्रो 3s2, यसमा दुईटा इलेक्ट्रोन छ, र यता भयो 3p है, 3p, सो 3p मा कतिवटा छ, तीनटा इलेक्ट्रोन छ, 1 2 3 ल। तर क्लोरिन हेर है, अब हिसाब गर है, क्लोरिन कतिवटा छ, 5 वटा छ, 5 वटा, द्याट मिन्स 5 वटा सिंगल इलेक्ट्रोन लिएर आउँछ हैन, 5 वटा सिंगल इलेक्ट्रोन लिएर आउँछ, तर अहिले यहाँ हेर्दाखेरि खाली 3टा मात्रै सिंगल इलेक्ट्रोन छ फस्फरसको। त के गर्ने भन्दाखेरि 3 मा के हुन्छ, 3 जुन चाहिँ सेल छ नि, थर्ड सेल, त्यसमा 3s 3p र 3d पनि हुन्छ, ओके? सो व्हाट वी क्यान राइट हियर इज 3d0 लेखेर डी अर्बिटल यहाँनिर तान्नु पर्छ, डी भित्र 5 वटा हुन्छ, बट इज 0, नो इलेक्ट्रोन इज हियर। अब यो 3s को इलेक्ट्रोनलाई चाहिँ जम्प गराएर 3d मा लानु पर्छ ल। सो त्यो गर्दा के हुन्छ, एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ फस्फरस इक्वल्स टु गरे भने यहाँको एउटा इलेक्ट्रोन है, अब एउटा इलेक्ट्रोन चाहिँ जम्प गराएर डी मा पुर्याइदिन्छ, ओके? नाउ दिस इज एक्साइटेड स्टेट, सो अब 5 वटा अनपेयर्ड इलेक्ट्रोन भयो नि त हैन, 3 4 5, 5 वटा अनपेयर्ड इलेक्ट्रोन भयो। त्यो अनपेयर्ड इलेक्ट्रोनमा चाहिँ क्लोरिनको 5 वटा सिंगल 5 वटा क्लोरिनको 5 वटा इलेक्ट्रोन आएर बस्छ, द्याट मिन्स अब हाइब्रिडाइजेसन के भयो त, यहाँदेखि स्टार्ट गरेर लास्टको एउटासम्म तान्यो, सो गर्दा एस को एउटा आयो, पी को 3टा आयो, डी को एउटा आयो, सो त्यही कारणले यसको नाम हुन्छ sp3 डिहाइब्रिडाइजेसन, बुझ्यो? sp3। अब हाइब्रिडाइज स्टेट अफ फस्फरस, सो हाइब्रिडाइजेसनमा के भनेको छ, दे हेभ द सेम एनर्जी भनेको छ, जतिवटा पनि एटमिक अर्बिटल हाइब्रिडाइजेसनमा पर्छ दे हेभ द सेम एनर्जी, सेम एनर्जी भनेपछि जहिले पनि सँगै लेख्नुपर्छ, यो 5 वटा 1 2 3 4 5, सो 5 वटामा एक एकवटा इलेक्ट्रोन छ, 1 2 3 4 5,
बुझ्यो यो चाहिँ भयो हाइब्रिड स्टेट अफ फस्फोरस अब आयो बन्डिङ स्टेट सो बन्डिङ स्टेट अफ फस्फोरस सो बन्डिङ स्टेट PCl5 है Cl5 सो बन्डिङ स्टेट हेर्यो भने यो त हाइब्रिड स्टेट भइगयो यसमा सिंगल इलेक्ट्रोन छ ओके सिंगल इलेक्ट्रोन छ यस नाउ दिस यो जुन चाहिँ डाउन एरो छ यो चाहिँ कसकोले दिएको भन्दाखेरि यो चाहिँ हो दिस आर इलेक्ट्रोन्स फ्रम क्लोरिन एटम्स ओके सो यो सिंगल इलेक्ट्रोन चाहिँ कहाँबाट आएको जुन चाहिँ डाउन एरो जुन चाहिँ छ नि रेड कलरको त्यो चाहिँ कसले दिएको भन्दा क्लोरिनले दिएको किनभने हाम्रोमा 5वटा क्लोरिन छ नि त फर्मुलामा PCl5 सो एउटा क्लोरिनले एउटा इलेक्ट्रोन दिन्छ तर यो इलेक्ट्रोन याद गर्नु यो नर्मली PZ अर्बिटलबाट हो है ल यो PZ राख्यो भने योलाई हामी PX मान्दा भयो यो PY सो द्याट इज 3px 3py र 3pz भन्दा हुन्छ ल नाम अर्बिटलको किन माथि 3p मा छ नि त त्यसरी नाम आउँछ ल अब 5वटा जुन चाहिँ हाइब्रिड अर्बिटल भयो द्याट मिन्स 5वटा इलेक्ट्रोन पेयर हो भने भेस्परले कुन चाहिँ स्ट्रक्चर बन्छ ट्रायगोनल बाइपिरामिडल ल याद गर्नु है ट्रायगोनल बाइपिरामिडल सो दिस इज द वान ल ट्रायगोनल बाइपिरामिडल हुन्छ ट्रायगोनल बाइपिरामिडल सो यो चाहिँ भयो हाइब्रिड अर्बिटल ल यसमा इक्विटोरियल र एक्सियल बन्ड हुन्छ है सो यसमा चाहिँ क्लोरिन आउँछ ल 5वटा क्लोरिन सो क्लोरिन आएर यसरी बन्ड हुन्छ सो Cl अब यहाँ अलिकति जग्गा भएन यु हेभ टु ड्र लाइक दिस ओके सो Cl बनाउनु ल आफै Cl सबै एउटै साइजको है सो इट विल बी लाइक दिस ल सो अल आर सिग्मा बन्ड हुन्छ 1 2 3 4 5 सो 5 सिग्मा बन्ड हुन्छ ल अर्को खालको डायग्राम हेर्यो भने यस्तो अस्ति हामीले गरेको चाहिँ यस्तो थियो नि त ओके सो यो यस्तो गर्नु भनेको थिएँ मैले या सो यहाँ Cl हुन्छ ल ओके ट्राई ट्राई GONAL गोनल BI/PYRAMIDAL ट्रायगोनल बाइपिरामिडल ल ट्रायगोनल बाइपिरामिडल स्ट्रक्चर हुन्छ तर यसमा भेरी मच इम्पोर्टेन्ट कुरा अस्ति हामीले पढेको छ याद गर्नु है यसमा यसलाई चाहिँ भन्छ इक्विटोरियल बोन्ड EQUI इक्विटोरियल बोन्ड्स र यसलाई यो माथिको र तलको जुन चाहिँ छ नि त्यसलाई चाहिँ भन्छ एक्सियल AXIAL एक्सियल बोन्ड ल ओके सो यो बोन्डलाई पनि के भन्छ एक्सियल बोन्ड सो हाम्रोमा दुईटा एक्सियल बोन्ड छ र 3टा इक्विटोरियल बोन्ड छ ल यो पनि इक्विटोरियल बोन्ड छ ओके यसमा बोन्ड लेन्थ हेर्यो भने चाहिँ इक्विटोरियल बोन्ड्स आर शर्टर देन एक्सियल बोन्ड्स ल TORIAL equitorial bonds are shorter than axial bonds ल यो याद गर्न इक्विटोरियल बोन्ड चाहिँ सानो हुन्छ अस्ति हामीले गरेको छ नि बोन पेयर लोन पेयर रिपल्सन ल यसमा दुईटा लोन पेयर हुँदा कुन चाहिँ स्ट्रक्चर्सहरू छ त्योहरू पनि गरेको छ हामीले एउटा लोन पेयर छ भने त्यो लोन पेयर कहाँ बस्छ इक्विटोरियल पोजिसनमै बस्छ दुईटा लोन पेयर छ भने त्यो दुईटै लोन पेयर इक्विटोरियल पोजिसनमा बस्छ 3टा लोन पेयर छ भने त्यो 3टा लोन पेयर इक्विटोरियल पोजिसनमा बस्छ ल एक्सियलमा चाहिँ हतपत लोन पेयर चाहिँ बस्दैन खालि यसमा बोन्ड पेयर बस्छ त्यो याद गर्नु है किनभने एक्सियल बोन्ड एक्सपिरियन्स ग्रेटर रिपल्सन त्यसले गर्दाखेरि 90 डिग्रीमा रिपल्सन भेट्छ त्यसले गर्दाखेरि इट विल अलवेज ट्राई टु लोन पेयर जुन चाहिँ छ ट्राई टु अकुपाई द इक्विटोरियल पोजिसन्स सो यो चाहिँ भयो हाम्रो sp3d हाइब्रिडाइजेसन ओके ट्रायगोनल बाइपिरामिडल हुन्छ sp3d भनेपछि हिसाब लगाऊ भने s को एउटा p को 3टा र d गर्दा टोटल हाम्रो 5 वटा भयो नि त ओके सो यसमा अहिले कुरा गर्दै थियौं हामी इक्विटोरियल र एक्सियल बोन्ड्सको है त्यो इक्विटोरियल बोन्ड्स आर लङ्गर देन शर्टर देन एक्सियल बोन्ड्स हुन्छ इक्विटोरियल बोन्ड्स आर शर्टर हो शर्टर देन एक्सियल बोन्ड्स हुन्छ ल यो याद गर्नु पर्यो नेक्स्ट एउटा छ
लास्ट एउटा हाइब्रिडाइजेसन छ दैट इज sp3d2 sp3d2 ल सो यसमा सल्फर आयो सल्फर एटोमिक नम्बर 16 भनेपछि 1s2 2s2 2p 6 3s2 3p 4 हुन्छ ल हिसाब लगाऊ है मिल्नु पर्यो र यता भयो फ्लोरिन ल सो फ्लोरिन को चाहिँ हाम्रो भयो एटोमिक नम्बर 9 गरेपछि 1s2 2s2 2p5 हुन्छ ल 2p5 सो गर्दाखेरि 2s2 मा दुईटा इलेक्ट्रोन र 2p5 मा पाँचवटा इलेक्ट्रोन 1 2 3 4 5 गर्दाखेरि यसमा पनि के छ सिंगल इलेक्ट्रोन छ सो दैट मीन्स p ऑर्बिटल p एटमिक ऑर्बिटल को एउटा इलेक्ट्रोन चाहिँ लिएर ओभरल्यापिङ को लागि आउँछ तर कतिवटा फ्लोरिन छ भन्दा हाम्रोमा 6 वटा फ्लोरिन छ ओके 6 फ्लोरिन दैट मीन्स हाम्रोमा 6 वटा चाहिँ सिंगल पेयर यता बस्नु पर्छ है ल त्यो हिसाबले मिलाउनु पर्छ सो अब हेरौं ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration of sulfur equals to ground state भनेको यो स्टेबल स्टेट तर बाहिरको भ्यालेन्स सेल भनेको बाहिरको सो 3 सो के आयो 3s2 यसमा दुईटा इलेक्ट्रोन छ र p मा चारटा इलेक्ट्रोन छ 1 2 3 4 भयो सो इट्स अ 3p4 यो भयो तर उता फ्लोरिन को कतिवटा आउँदैछ 6 वटा आउँदैछ यहाँ त दुईटा मात्रै अनपेयर छ गर्दाखेरि हामीले 3d पनि फेरि चाहिन्छ यसमा पनि ल 3 लेभलमा 3d 0 गरिदिनु पर्छ इलेक्ट्रोन छैन त 0 हुन्छ भयो त्यसले गर्दाखेरि अब एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ सल्फर गर्यो भने के हुन्छ यो यसलाई पनि जम्प गराइदियो यसको एउटा इलेक्ट्रोन पनि जम्प गराइदियो र यहाँनेरि राख्नु पर्छ सो गर्दा 1 2 3 3 4 5 6 हुन्छ ओके 3s बाट एउटा इलेक्ट्रोन र 3p बाट एउटा इलेक्ट्रोन जम्प गरेर पर जान्छ सो गर्दाखेरि हाइब्रिडाइज स्टेटमा के भयो त यो सबै आयो यहाँ सो गर्दा के भयो s को एउटा आयो p को तीनटा आयो र d को दुईटा आयो गर्दाखेरि sp3d2 हुन्छ हाइब्रिडाइजेसन सो नेक्स्ट इज हाइब्रिडाइज स्टेट अफ सल्फर हाइब्रिडाइज स्टेट अफ सल्फर सो हाइब्रिडाइज स्टेटमा के भनेको छ एटमिक अर्बिटल जतिवटा हुन्छ त्यतिवटै बस्छ सो 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 भयो सो 6 वटा इलेक्ट्रोन बस्छ ओके यता तीनटा चाहिँ के भन्छ अनहाइब्रिडाइज्ड बस्छ ल प्योर एटमिक अर्बिटल त्यतिकै बस्छ नेक्स्ट इज बोन्डिङ स्टेट सो बोन्डिङ स्टेट अफ ओके SF6 सो SF6 को बोन्डिङ स्टेट हेर्यो भने इट विल बी समथिङ लाइक दिस 1 2 3 4 5 6 यो एटमिक अर्बिटल यतिकै बस्छ and 1 2 3 4 5 6 र पेयरिङ को लागि हुन्छ this 1 2 3 4 5 6 so यो डाउन एरो यो चाहिँ के हो इलेक्ट्रोन्स फ्रम फ्लोरिन एटम ओके सो जुन चाहिँ डाउन एरो छ रेड कलर को त्यो चाहिँ कसले भएको भन्दा फ्लोरिन बाट आको ल सो SF6 चाहिँ हाम्रो के हुँदा रहेछ कुन चाहिँ हाइब्रिडाइजेसन हुँदा रहेछ अब याद गर्नुपर्छ है कुन कुन मोलिक्युल कुन चाहिँ हाइब्रिडाइजेसन हुन्छ ल एक दुईवटा याद गर्नु सजिलो हुन्छ जो SF6 मोलिक्युल चाहिँ हाम्रो हुँदा रहेछ sp3d2 हुँदा रहेछ sp3d2 भनेपछि टोटल हाम्रो हाइब्रिड अर्बिटल 6 वटा भयो 6 वटा सो वेस्फरले भन्छ 6 वटा हाम्रोमा वरिपरि बोन्ड पेयर छ भने the shape will be octahedral okay the shape will be octahedral fine so octahedral so सेन्टर मा को छ सल्फर है सो सल्फर छ सल्फर को octahedral बनाउनु पर्यो octahedral भनेको इट्स सेम एज स्क्वायर बाइ पिरामिडल ल
एउटा माथि एउटा तल यो सेम साइजको हुन्छ ल यसलाई अब यो मोलिकुलर सिमेट्री देखायो भने यस्तो हुन्छ भयो यो चाहिँ एउटा प्लेनमा छ र त्यो एउटा माथि अब सबैमा फ्लोरिनको आउँछ है सो फ्लोरिनको p अर्बिटल आउँछ अघि हेरेको छ हामीले फ्लोरिनको p अर्बिटल आउँछ सो फ्लोरिनको p अर्बिटल इज यो हुन्छ डबल डम्बेल फ्लोरिनको p अर्बिटल आएर ओभरल्याप हुन्छ सो फ्लोरिनको p अर्बिटल सो फ्लोरिनको p अर्बिटल ओके सबैमा के बनाउँछ सिग्मा बोन्ड सिग्मा बोन्ड सिग्मा बोन्ड सिग्मा बोन्ड हियर अल्सो सिग्मा बोन्ड हियर अल्सो सिग्मा बोन्ड सो दे आर 6 सिग्मा बोन्ड हुन्छ र यसमा अरेन्जमेन्ट पनि एउटै छ शेप पनि एउटै छ ल सो यसमा अरेन्जमेन्ट चाहिँ हुन्छ हाम्रो octahedral so arrangement is octahedral लाई short form मा लेख्दाखेरि OH पनि लेख्छ ल octahedral so this is the arrangement ठीक छ सो यो अर्बिटल को नाम सोध्यो भने चाहिँ यो अर्बिटल को नाम चाहिँ हो sp3d2 भन्छ ल यो पनि हो त्यस्तै प्रकारले यो पनि हो sp3d2 सबै यो 6 वटा अर्बिटल को नाम चाहिँ हो sp3d2 यसै यसलाई बन्द गर्दा पनि हुन्छ ल यसको सानो पुच्छर अर्कोपटि पनि निस्किन्छ कि त्यो नबनाउँदा हुन्छ सो इट इज sp3d2 हाइब्रिड अर्बिटल सो यो चाहिँ हो sp3d2 HYBRID hybrid orbitals sp3d2 hybrid orbitals भयो ओके अब सेम कुरा अलिकति सेम अब सक्यो हाइब्रिडाइजेसन ल हाइब्रिडाइजेसन यति नै हो spo sp2 sp3 sp3d2 र sp3d र sp3d2 okay so we have a 5 hybrid orbital यति मात्रै पढ्नु पर्छ as per the syllabus ल तर यसमा अब अलिकति we'll do few more examples जस्तै यहाँनिर छ you can see here C2H6 molecule है C2H6 molecule so it is basically ethane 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 molecule है ethane molecule so ethane molecule को हाइब्रिडाइजेसन चेक गर्नु पर्यो है सो इथेन मोलिक्युल मा हाइब्रिडाइजेसन चेक गर्दाखेरि चाहिँ जहिले पनि यता रफमा अलिकति क्याल्कुलेसन गर्नुपर्छ जस्तै CH2 भनेपछि सरी C2H6 भनेपछि एउटा हाइड्रोजन एउटा कार्बनले कतिवटा हाइड्रोजन पायो तीनटा किन दुईटा कार्बन छ नि त दुईटा कार्बनमा टोटल 6 वटा हाइड्रोजन छ भनेपछि पर कार्बन चाहिँ हाम्रो कतिवटा पाउँदैछ तीनटा पाउँदैछ सो लुइस स्ट्रक्चर त हामीलाई यादै छ सो इट इज समथिङ लाइक दिस है सो पर कार्बन चाहिँ तीन वटा हाइड्रोजन हामीले बाँडेर गर्नुपर्छ ल यो सबै रफमा है यता लेखेको चाहिँ रफमा सो त्यो अनुसारले गर अब यो अनुसारले हामीले काम गर्नु पर्यो ल मैले यसलाई C1 गरे यसलाई 2 गरे ल नम्बरिङ ठीक छ कार्बन नम्बर 1 र कार्बन नम्बर 2 गरे है सो यहाँनिर लेख्दाखेरि हामीले यसलाई यसरी लेख्दियौ CH3 लेख्यो यसलाई कार्बन नम्बर 1 गर यसलाई कार्बन नम्बर 2 गर ल ओके त्यसरी गर्नु पर्छ अब यहाँनिर ल सो ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1 ल C1 भनेको कार्बन नम्बर 1 त्यो माथिपट्टिको देख्दै छ कार्बन नम्बर 1 सो कार्बन नम्बर 1 को के हुन्छ कार्बनको हो नि त सो कार्बनको हामीलाई याद छ कार्बनको के हो 6 हो सो यो चाहिँ 1s2 2s2 2p2 हो नि त सो ग्राउन्ड स्टेट भ्यालेन्स सेल को रहेछ 2s2 2p2 सो 2s2 सो दुईटा इलेक्ट्रोन छ र p मा दुईटा इलेक्ट्रोन छ 2p2 गर्दा दुईटा इलेक्ट्रोन भयो ल अब हिसाब गर कार्बनको वरिपरि को आउँदैछ भन्दाखेरि तीनटा हाइड्रोजन आउँदैछ नि त सो पर कार्बनको वरिपरि तीनटा हाइड्रोजन यु क्यान सी एट द राइट पट्टि यु क्यान सी द डायग्राम अल्सो यो तीनटा हाइड्रोजन आउँदैछ मीन्स तीनटा खाली गर्नु पर्यो र एउटा कार्बनले पनि बोन्ड गर्दैछ है
भनेपछि टोटल 4टा खाली गर्नु। सो 4टा खाली गर्नुलाई एक्साइटेसन गर्नै पर्छ। द्याट मिन्स है एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1 गर्यो भने चाहिँ के हुन्छ, एक्साइटेड स्टेटमा यहाँबाट एउटा इलेक्ट्रोन उता गएर बस्छ। सो भयो या सो दिस वान एक्साइटेड स्टेट है। अब सिमिलरली एक्साइटेड स्टेट भएपछि यो चारवटा इन्भल्भ हुन्छ त हाइब्रिडाइजेसन हुन्छ हाम्रो sp3 किनभने s को एउटा आयो p को 3टा आयो। सो अब हुन्छ हाइब्रिडाइज स्टेट अफ C1। सो हाइब्रिडाइज स्टेट अफ C1 गर्दैछ है ल। हाइब्रिडाइज स्टेटमा के हुन्छ भन्दाखेरि सँगै बस्छ, के पनि छैन, दे विल स्टे टुगेदर हाइब्रिडाइज भइसकेपछि। यो भयो C1 है। तर अब C1 र C2 कम्पेयर गर्यो भने C1 को वरिपरि 3टा हाइड्रोजन र एउटा कार्बन छ, C2 को वरिपरि पनि 3टा हाइड्रोजन र एउटा कार्बन छ। द्याट मिन्स दे आर इन द सेम एटमोस्फियर है। C1 जस्तो छ कार्बन, C2 पनि त्यस्तै एटमोस्फियरमा छ। C1 को वरिपरि 3टा हाइड्रोजन र एउटा कार्बन छ उतापट्टि, त्यसै बेला C2 को वरिपरि 3टा हाइड्रोजन र उतापट्टि एउटा कार्बन छ। सो दे आर इन द सेम सिचुएसन है। सेम सिचुएसन भनेपछि यिनीहरूको पनि C2 को पनि सेम प्रकारले हुन्छ ल। सो सेम प्रकारले हुन्छ त सबै गरिबस्नु पर्दैन, डाइरेक्टली सिमिलरली यो सिमिलरली को सिम्बल है। सिमिलरली हाइब्रिडाइज स्टेट अफ C2 गर्यो भने के हुन्छ, सेम हुन्छ नि त। C1 जस्तो प्रकारले हाइब्रिडाइज भयो, C2 पनि सेम प्रकारले हाइब्रिडाइज हुन्छ। ओके, अब आयो बोन्डिङ स्टेट अफ C2H6 ल। सो बोन्डिङ स्टेट अफ C2H6 मा चाहिँ दुईटा लिनु पर्यो। सो यो चाहिँ भयो हाम्रो C1 को र यो चाहिँ भयो C2 को। सो C1 मा के छ, 4टा इलेक्ट्रोन छ, 4टा हाइब्रिड अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ। C2 को पनि के छ, 4टा हाइब्रिड अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ। भयो। त अब हाइड्रोजन कतिवटा छ हिसाब लगाऊ। हाइड्रोजन हाम्रोमा टोटल 6वटा छ। 6वटा मिन्स 3-3वटा शेयर गर्छ हैन, 3-3वटा शेयर गर्नु पर्यो। सो दैट मिन्स आई एम चेन्जिङ द कलर नाउ। राइट। सो यो डाउन एरो चाहिँ कहाँबाट आएको, हाइड्रोजनबाट आएको है। सो 6वटा हाइड्रोजन। सो यो जुन चाहिँ डाउन एरो छ, दिज आर इलेक्ट्रोन्स फ्रम हाइड्रोजन। सो 6वटा हाइड्रोजन भयो। त एउटा एक्लै बस्यो नि, एक्लै यो दुईटाको बीचमा चाहिँ के हुन्छ, सिग्मा बोन्ड हुन्छ ल। याद गर है, यो दुईटाको बीचमा के हुन्छ, सिग्मा बोन्ड हुन्छ। सो दैट मिन्स एउटा कार्बन C1 को फर्स्ट इलेक्ट्रोन र C2 को जुन चाहिँ फर्स्ट हाइब्रिड अर्बिटलको इलेक्ट्रोन छ नि, यो दुईटा चाहिँ ओभरल्याप हुन्छ। C1 र C2 पनि ओभरल्याप हुन्छ एक एकवटा, र रिमेनिङ अर्बिटल जुन चाहिँ 3टा अर्बिटल चाहिँ के हुन्छ, हाइड्रोजनसँग ओभरल्याप हुन्छ। ओके, सो हाइड्रोजनसँग ओभरल्याप हुँदा पनि याद गर्नु, यो पनि सिग्मा बोन्डै बनिन्छ। यो पनि सिग्मा बोन्डै बनिन्छ। सिमिलरली यो पनि सिग्मा बोन्ड, यो पनि सिग्मा बोन्ड, यो पनि सिग्मा बोन्डै बनिन्छ है। बुझ्यो? अब स्ट्रक्चर ड्रा गरौँ ल। सो हेर है, C1 के छ, sp3 हाइब्रिडाइजेसन, C2 पनि sp3 हाइब्रिडाइजेसन, C1 पनि sp3 हाइब्रिडाइजेसन, C2 पनि sp3 हाइब्रिडाइजेसन। त्यति याद गर ल। अब यहाँ बनाउँछ ल। सो C1, सो दिस इज कार्बन नम्बर 1, sp3 हाइब्रिडाइजेसन भनेको टेट्राहेड्रल। ओके, अर्को छ C2 पनि के छ, टेट्राहेड्रलै छ। सो इट्स टेट्राहेड्रल। सो C1 र C2 को बीचमा एउटा सिग्मा बोन्ड छ। नाउ दिस इज द सिग्मा बोन्ड। C1 र C2 को बीचमा ओभरल्याप हुन्छ, दिस इज द सिग्मा बोन्ड। र रिमेनिङ के छ, हाइड्रोजनसँग सिग्मा बोन्ड बनाउँछ, किनभने 3-3वटा हाइड्रोजन आउँछ नि त। ओके, सो दिस इज अल्सो सिग्मा बोन्ड, दिस इज अल्सो सिग्मा बोन्ड, एन्ड दिस इज अल्सो सिग्मा बोन्ड। सिमिलरली यतापट्टि हेर्यो भने यहाँ पनि हाइड्रोजन हो, यसमा पनि सिग्मा बोन्ड बनाउँछ, हाइड्रोजन हो, हाइड्रोजनको s अर्बिटल आउँछ नि त, अघिदेखि गर्दै आएको छ। सो
यो हाइड्रोजनको सिग्मा बोन्ड हुन्छ। फाइन। सो दिस इज द लाइक स्ट्रक्चर। ओके, सो C2H6 मोलिक्युलको सो इन्डिभिजुअल हेऱ्यो भने C1 पनि तिम्रो sp3। सो यो अर्बिटल कुन चाहिँ हो भन्ने भने यसको अर्बिटलको नाम सोध्ने, इट्स sp3 हाइब्रिड अर्बिटल। हाइब्रिड अर्बिटल यो पनि sp3 नै हो हाइब्रिड अर्बिटल ल, तर अर्को कार्बनको। त्यसै प्रकारले त्यो C1 को वरिपरि चारटै हाइब्रिड अर्बिटल हो, sp3 हाइब्रिड अर्बिटल हो। C2 को पनि जुन चाहिँ चारटै वरिपरि छ त्यो पनि हाइब्रिड अर्बिटल हो। ओके, सो sp3 भनेपछि टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रलमा यु नो द एंगल, बोन्ड एंगल हेऱ्यो भने इट्स 109.5 डिग्री हुन्छ। कुनै पनि एंगल हेऱ्यो इट विल बी एक्ज्याक्टली 109.5 डिग्री नै हुन्छ। कुनै पनि एंगल, एनी एंगल यु क्यान सी इट्स 109.5 डिग्री नै हुन्छ ल। सो दिस इज द स्ट्रक्चर अफ C2H6 molecule। C2H6 molecule भयो। ओके, नेक्स्ट मोलिक्युल छ C2H4 मोलिक्युल। C2H4 मोलिक्युल। अब यसमा रफमा हेर, C2H4 भनेपछि समथिङ टु डु विथ CC को भयो। यसमा एउटा एच जोडिनु पर्यो हैन, यसमा एउटा एच जोडिनु पर्यो, यसमा एउटा एच जोडिनु पर्यो। लुइस स्ट्रक्चर हेरे पनि यहाँ डबल बोन्ड हुन्छ। फाइन, यो कन्सेप्टले गर्नुपर्छ हामीले ल। ओके, नाउ C1 र C2 यसमा पनि गरौँ। वी हैव C1 र C2 छ नि त है, C1 र C2। ओके, सो ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1। ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1 गरे भने के हुन्छ, अघिको जस्तै कार्बनको 2p 2s2o र 2p2 हो नि त, 2p2o 2p2 मिन्स यस्तो हुन्छ। अब यसमा पनि हेर, हाइड्रोजन कतिवटा छ, चारटा आउँदैछ है। चारटा मिन्स एउटा कार्बनमा दुईटा हुन्छ। एउटा कार्बनमा दुईटा, बट वी नो द स्ट्रक्चर यसमा डबल बन्ड हुन्छ किनकि यसले मिल्दैन लुइस स्ट्रक्चर। सो यसमा पनि एक्साइटेड गर्नै पर्छ ल। अब यो चाहिँ अलिकति याद गर्नुपर्छ, एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1। एक्साइटेसन गरिदियो, यहाँ एउटा मात्रै बस्छ। सो यहाँनिर यो भयो, सो एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। अब यतापट्टि स्ट्रक्चरमा हेऱ्यो भने कार्बनको वरिपरि कतिवटा बोन्ड छ, चारटा बोन्ड छ, तर दुईटा चाहिँ हाइड्रोजन हो, एउटा चाहिँ कार्बनसँग डबल बोन्ड छ, राइट। सो अल टुगेदर तीनटा बोन्ड एज्युम गर्नु पर्यो र तीनटालाई मात्रै तान्नुपर्छ ल। यसमा याद गर है, तीनटालाई मात्रै तान्छ है हामी। सो विल पुल 3 ओन्ली, एउटा इलेक्ट्रोन छ त्यसलाई अलगै छोडिदिन्छ। सो इट्स हाइब्रिडाइजेसन इज sp2 हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन गरिदिन्छ यसमा चाहिँ। सो गर्दाखेरि हाइब्रिडाइज स्टेट अफ C1 हाइब्रिडाइज स्टेट हेऱ्यो भने के हुन्छ, यो तीनटा कम्बाइन बस्छ किन हाइब्रिडाइज भएपछि दे हेभ द सेम एनर्जी, खाली सेम सेप, ओरिएन्टेसन मात्रै डिफरेन्ट हुन्छ भयो। र एउटा चाहिँ अनहाइब्रिडाइज एटमिक अर्बिटलमा इलेक्ट्रोन त्यतिकै बस्छ, यसको काम छ ल। सो अब हेऱ्यो C1 र C2 हेऱ्यो भने दुईटाको सेम छ एटमोस्फियर। C1 को जस्तो छ, दुईटा हाइड्रोजन र डबल बोन्ड छ। C2 को पनि दुईटा हाइड्रोजन र डबल बोन्ड छ, सेम एटमोस्फियर छ भनेपछि यसको पनि सेम हुन्छ। सिमिलरली हाइब्रिडाइज स्टेट अफ C2 पनि सेम हुन्छ, यसमा पनि sp2 हाइब्रिडाइजेसन हुन्छ र एउटा इलेक्ट्रोन यता बस्छ। अब नेक्स्ट आयो बोन्डिङ स्टेट। बोन्डिङ स्टेट अफ C2H4।
C2H4 गरे भने बन्डिङमा अब C1 मा के छ हाइब्रिडाइजमा यो छ 2 3 र यता एउटा त्यतिकै बस्छ यो चाहिँ अनहाइब्रिडाइज हो र C2 मा फेरि तीनटा छ र एउटा एक्लै बस्छ C1 चाहिँ भयो ल अब हिसाब गर हाइड्रोजन कतिवटा छ चारटा छ तर दुईटा कार्बन छ गर्दा दुई वटा हाइड्रोजन पाउँछ दुई वटा हाइड्रोजन पाउँछ ओके सो यो हाइड्रोजन दुई वटा हाइड्रोजन कार्बनले पायो है दुई वटा हाइड्रोजन कार्बनले पायो सो यो डाउन एरो मतलब दिस आर इलेक्ट्रोन्स कसको इलेक्ट्रोन्स फ्रम हाइड्रोजन इलेक्ट्रोन पायो हैन त कार्बन कार्बनको बीचमा पनि एउटा सिग्मा बोन्ड हुन्छ यसको बीचमा सिग्मा बोन्ड हुन्छ र जुन चाहिँ अनहाइब्रिडाइज एटोमिक अर्बिटल छ नि परपट्टि त्यसको बीचमा चाहिँ पाई बोन्ड हुन्छ ल अब चाहिँ आयो पाई बोन्ड सो अनहाइब्रिडाइज एटोमिक अर्बिटलको बीचमा चाहिँ पाई बोन्ड हुन्छ किनकि त्यो ओरिएन्टेसन त्यस्तै हुन्छ त्यसले गर्दाखेरि साइड वाइज ओभरल्याप हुन्छ यो चाहिँ पाई बोन्ड हुन्छ र रिमेनिङ चाहिँ सिग्मा बोन्ड हुन्छ र यो पनि याद गर्नु यो पनि सिग्मा हो यो पनि सिग्मा हो सिग्मा विथ हाइड्रोजन सिग्मा विथ हाइड्रोजन सिग्मा विथ हाइड्रोजन फाइन सो कार्बनको एउटा इलेक्ट्रोन C1 को एउटा इलेक्ट्रोन र C2 को एउटा इलेक्ट्रोनको बीचमा ओभरल्याप हुन्छ द्याट इज अर्बिटलको बीचमा ओभरल्याप हुन्छ एक एकवटा इलेक्ट्रोन सो त्यो दुईटा इलेक्ट्रोन भएर एउटा बोन्ड बनिन्छ त्यसलाई सिग्मा बोन्डै भनिन्छ हेड अनै हुन्छ है त्यहाँदेखि दुईवटा यता हाइड्रोजनसँग सिग्मा बोन्डै हुन्छ र एउटा जुन चाहिँ उब्रिएको छ नि अनहाइब्रिडाइज चाहिँ यो हाइब्रिडाइजेसन पसेको छैन त्यो चाहिँ पाई ओभरल्याप हुन्छ र पाई बोन्ड हुन्छ फाइन अब स्ट्रक्चर हेरौँ यसको स्ट्रक्चरमा हेर त हाइब्रिडाइजमा कतिवटा छ तीनटा छ याद गर तीनटा हाइब्रिड अर्बिटल सो तीनटा हाइब्रिड अर्बिटल भनेपछि शेप हुन्छ ट्रायगोनल प्लानर सो अब यहाँ हेर C1 को ट्रायगोनल प्लानर सो एउटा अर्बिटल ट्रायगोनल प्लानर सो ट्रायगोनल प्लानर भनेपछि एंगल इज 120 डिग्री हुन्छ याद गर्नु सो अब यो C1 भयो त्यस्तै प्रकारले C2 को पनि C2 को एउटा यो C1 सँग ओभरल्याप गर्छ भने हैन सिग्मा सो C1 को एउटा एउटा अर्बिटल र C2 को एउटा हाइब्रिड अर्बिटल ओभरल्याप हुन्छ एन्ड दुईटै यो हो नि त दुईटै 120 डिग्री एंगल हुन्छ सो इट्स अ ट्रायगोनल प्लानर र यो सँग चाहिँ के हुन्छ हाइड्रोजन आएर ओभरल्याप हुन्छ सो हाइड्रोजन आएर एक एकवटा हाइड्रोजन आएर ओभरल्याप हुन्छ भयो सो यो तिम्रो भयो सिग्मा बोन्ड यो पनि सिग्मा बोन्ड भयो यतापट्टि सिग्मा बोन्ड भयो यो माथि पनि सिग्मा बोन्ड भयो ल सो टोटल हेर्यो भने एउटा दुईटा तीन चार पाँचवटा सिग्मा बोन्ड भयो र पाईको चाहिँ के कुरा छ भने चाहिँ पाई चाहिँ यहाँ एउटा अर्बिटल हुन्छ ल ओके I'll use different color ल ओके सो यो चाहिँ एउटा पाई अर्बिटल हो ल अब पाई चाहिँ जेड हुँदैन जेड नलिएर अर्को लिनुपर्छ यो चाहिँ एटमिक अर्बिटल अब याद गर्नु है यो चाहिँ हो हाम्रो एटमिक अर्बिटल ल ATOMIC एटमिक ORBITAL अर्बिटल यो हाइब्रिडाइजेसन पसेको थिएन जबकि यो चाहिँ हो हाम्रो हाइब्रिड अर्बिटल हाइब्रिड बुझ्यो सो यो र यो माथिको ओभरल्याप हुन्छ र पाई यो तलको ओभरल्याप हुन्छ दुईटा पाई लेख्छ तर हुनु चाहिँ एउटै पाई है किनभने अब साइड वाइज ओभरल्यापमा के हुन्छ माथिको ओभरल्याप हुन्छ तलको ओभरल्याप हुन्छ सो इट विल फर्म अ पाई बोन्ड ल यो चाहिँ एटमिक अर्बिटल सो एटमिक अर्बिटल जो प्योर एटमिक अर्बिटलले चाहिँ पाई बोन्ड बनाउँछ र हाइब्रिड अर्बिटलले चाहिँ सिग्मा बोन्ड बनाउँछ यहाँनेरि सो इट विल द स्ट्रक्चर विल बी समथिङ लाइक दिस ल किनभने पाई अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ नि त यु क्यान सी इट हियर म स्लाइड ब्याक गर्दैछु यहाँ सो हेर है सो एउटा C1 को एउटा इलेक्ट्रोन जुन चाहिँ यहाँ छ
र C2 को एउटा इलेक्ट्रोन छ जुन चाहिँ प्योर एटमिक अर्बिटल, यो दुईटा पेयरिङ भएर चाहिँ सो दुईटा इलेक्ट्रोन मिन्स एउटा बोन्ड हुन्छ, सो सिंगल बोन्ड बनिन्छ ल। सो यु क्यान सी द डायग्राम हियर। सो यसरी बोन्ड बनिन्छ। ल यो बनिसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसको अझै एउटा डायग्राम पनि छ। बोन्ड बनिसक्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इट विल समथिङ लाइक स्यान्डविच जस्तो हुन्छ ल। स्यान्डविच यो माथिको पाइ बोन्ड चाहिँ सपोज बोन्ड बनायो भने यस्तो हुन्छ, कार्बन हाइड्रोजन, यो सपोज बुकमा पनि दिएको छ, यु क्यान रेफर इट। ओके, सो यो चाहिँ एउटै प्लेनमा छ ल, यो सबै एउटै प्लेनमा छ र यो प्लेनको माथि चाहिँ एउटा इलेक्ट्रोन क्लाउड हुन्छ र तलपट्टि एउटा इलेक्ट्रोन क्लाउड हुन्छ। यो चाहिँ पाइ बोन्ड हो, पाइ बोन्डको क्लाउड हो। ओके, यो अरू सबै चाहिँ सिग्मा हो, यो चाहिँ पाइको क्लाउड हो। सो पाइ बोन्ड हो। यो दुईटा क्लाउड हुन्छ पाइमा, एउटा माथिको पोजिटिभ क्लाउड हुन्छ, एउटा नेगेटिभ क्लाउड हुन्छ, चार्ज होइन फेज हो। सो द्याट इज पाइ बोन्ड। ओके, सो लास्ट अब एउटा छ, विल डु इट। C2H2 मोलिक्युल। सो C2H2 मा पनि यु नो रफ वर्कमा हेर्दाखेरि C हुन्छ एउटा H है, यहाँ ट्रिपल बोन्ड C एउटा H ट्रिपल यस्तो खालके हुन्छ है। सो किनभने दुईटा हाइड्रोजन दुईटा कार्बन मिन्स एउटा कार्बनले एउटा हाइड्रोजन मात्रै पाउँछ नि त, भनेपछि अर्कोपट्टि चाहिँ कार्बनसँगै बोन्ड हुनु पर्यो। सो यसमा पनि त्यही छ, ग्राउन्ड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1 है। सो दुईटा कार्बन छ, हामी नम्बरिङ गऱ्यो, एउटा 1 एउटा 2 गर्यो। सो गर्दाखेरि 2s2 2p2 हुन्छ। सो एउटा दुईटा तीनटा चारटा। सो दिस इज द वान ल। यसमा पनि एक्साइटेड गर्नै पर्छ, एक्साइटेड स्टेट भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ C1। एक्साइटेसन गर्यो भने एउटा इलेक्ट्रोन जम्प गर्छ, भयो। त्यहाँबाट हाइब्रिडाइज स्टेट अफ C1। अब हाइब्रिडाइज स्टेटमा चाहिँ हेर्नु पर्यो अघिको जस्तै कतिवटा चाहिन्छ भन्दा दुईपट्टि मात्रै बोन्ड चाहिँ, कार्बनको उतापट्टि एउटा बोन्ड छ, यतापट्टि एउटा बोन्ड छ भनेपछि खालि दुईटा मात्रै चाहियो। ओके, सो यसको हुन्छ sp। सो द्याट मिन्स दुईटा हाइब्रिडाइजमा एक एकवटा इलेक्ट्रोन छ, दुईटा अनहाइब्रिडाइजमा एक एकवटा इलेक्ट्रोन छ। यो चाहिँ एटमिक अर्बिटल, यता अगाडिको चाहिँ हाइब्रिड अर्बिटल हो, भयो। सो सिमिलरली हाइब्रिडाइज स्टेट अफ C2, किनभने C1 र C2 सेम छ नि त एटमोस्फियरमा होइन, भनेपछि यसको पनि सेम हुन्छ। सो हाइब्रिडाइज स्टेटमा दुईटा, अनहाइब्रिडाइज एटमिकमा दुईटा। अब आयो बोन्डिङ स्टेट। बोन्डिङ स्टेट अफ C2H2। सो बोन्डिङ स्टेट अफ C2H2 मा C1 ले दुईटा इलेक्ट्रोन छ, यता बोन्डिङमा यता एटमिकमा दुईटा छ। C2 को छ बोन्डिङमा दुईटा छ र यता एटमिकमा दुईटा छ ल। भयो। सो अब यसमा दुईटा हाइड्रोजन छ होइन हाम्रोमा, दुईटा हाइड्रोजन एक एकवटा लान्छ। सो एक एकवटा लान्छ। सो एक एकवटा लगेपछि यहाँ एउटा आयो, यहाँ एउटा, यो चाहिँ हो डाउन एरो चाहिँ भयो हाम्रो इलेक्ट्रोन्स फ्रम हाइड्रोजन एटम। सो इलेक्ट्रोन्स फ्रम हाइड्रोजन एटम भयो होइन। सो यो कार्बनको एउटा बोन्ड हुन्छ, त्यो पनि सिग्मा बोन्ड हुन्छ। त यो पनि सिग्मा बोन्ड हो हाइड्रोजनसँग, यो पनि सिग्मा बोन्डै हो। त यताको जुन चाहिँ छ यो चाहिँ यसको बिचमा पाइ बोन्ड बनाउँछ र यसको बिचमा पनि पाइ बोन्ड बनाउँछ ल। सो जुन चाहिँ अनहाइब्रिडाइज बसेको छ नि त्यसमा चाहिँ सिधाको चाहिँ पाइ बोन्ड बनाउँछ। अघिकोमा एउटा कुरा बिर्सेछ, वी जस्ट मिस आउट ल। इट शुड बी, यो अर्बिटलको नाम चाहिँ आइदर यु क्यान राइट इट इज अ pxहरू लेख्दा हुन्छ ल। px चाहिँ ओभरल्याप भयो भनौँ न। सो यसमा पनि pz चाहिँ अगाडि आयो भने यो यु क्यान टेक दिस इज अ px, दिस इज अ py अर्बिटल, यो पनि
px अर्बिटल यो पनि py अर्बिटल लेख्दा हुन्छ किनभने z इज इन्टरन्युक्लियर एक्सिस त्यो चाहिँ यता पस्यो okay so you can take this is a px this is a py यो px py ल z लाई चाहिँ तान्यो z चाहिँ यता आयो हाइब्रिडेसनमा आयो डन सो अब यसको स्ट्रक्चर बनाउँदाखेरि हेर है दुईटा मात्रै छ हाइब्रिडमा दुईटा भनेपछि लिनियर भनेको छ दुईटा मात्रै सेन्ट्रल एटममा दुईटा मात्रै इलेक्ट्रोन पेयर छ भनेपछि लिनियर हुन्छ भनेको चाहिँ भेस्परले सो वी हैव टु गो विथ द लिनियर स्ट्रक्चर नाउ सो C1 okay so C2 so C1 र C2 को बीचमा एउटा सिग्मा बोन्ड अघि गर्यो यतापट्टि C1 मा एउटा हाइड्रोजन बोन्ड आएर सिग्मा बोन्ड भयो उतापट्टि एउटा हाइड्रोजन आएर सिग्मा भयो ब सो यो तीनटा सिग्मा भयो अब पाई छ नि जुन चाहिँ पाई अब आई एम मेकिङ द पाई नाउ जुन चाहिँ पाई छ सो पाई अर्बिटल चाहिँ यो you have to draw like this okay so यो चाहिँ सपोज px हो भने यो पनि px हुनु पर्यो सेम ओरिएन्टेसनमा यो चाहिँ py हो भने यो पनि py हुनु पर्यो अघिको py अब px सँग ओभरल्याप हुन्छ ल px चाहिँ px सँग ओभरल्याप हुन्छ px चाहिँ px सँग ओभरल्याप हुन्छ भने py चाहिँ py सँग ओभरल्याप हुन्छ यो पाई ओभरल्याप हो ल पाई ओभरल्याप हो सो py चाहिँ py सँग पाई ओभरल्याप हुन्छ जो गर्दाखेरि दुईटा पाई बोन्ड भयो ल यहाँ चारटा देख्दैछ चारटा हैन है चारटा चाहिँ माथिको दुईटा हो मुनिको दुईटा हो नि त माथिको ओभरल्याप सेम अर्बिटलको माथि र सेमको मुनि ओभरल्याप हुन्छ सो गर्दा एउटा बोन्ड हुन्छ सो गर्दाखेरि वी हैव अ 2 पाई बोन्ड र टोटल 3 सो 3 सिग्मा बोन्ड्स हुन्छ र 2 पाई बोन्ड्स हुँदैछ यसमा चाहिँ ल सो इट लुक्स लाइक अ सिलिन्ड्रिकल okay बादमा हेर्यो भने if you see the book if you have a book so book मा हेर्यो भने it looks like somewhat like cylindrical हुन्छ you can see in page number 120 मा छ मेरो किताबमा अरुमा तलमाथि हुन सक्छ because slightly चेन्ज भएको छ प्रिन्ट आउटमा okay so this is the one find C2H2 molecule linear हो so linear arrangement लिनियर हुन्छ ल सो लिनियर हुन्छ सिधा हुन्छ त्यसको माथि र तल अब चारटा लोब्स हुन्छ भनौं न चारटा इलेक्ट्रोन क्लाउड हुन्छ दुईटा पोजिटिभ दुईटा नेगेटिभको इलेक्ट्रोन क्लाउड हुन्छ फाइन ओके सो this much for today